देश को 28% जीडीपी रेमिटान्स बाट चलेको छ हैन तपाईहरु मीडिया का साथीहरु सायद हैन तपाईहरु सबैलाई थाहा छ यहाँ उपस्थित संपूर्ण महानुभावहरुलाई पनि थाहा छ वैदेशिक रोजगारी मा जानेहरु ठगिने देखि लिएर धेरै दुःख पाएको घटनाहरु पनि छन् र यो झन् यो कोरोना को कारणले देशमा विदेशमा देशमा पनि विदेशमा पनि लाखौं युवा युवा भाइबहिनीहरुले आफ्नो रोजगारी गुमाएको अवस्था छ यो ठूलो चुनौतीपूर्ण अवस्था छ मैले फेरि यो नहुने कुरा गरेर अहिले भखर मसँग पनि जादुको छडी हैन मैले कुनै पनि युवाहरुलाई विदेश पठाउँदिन जान दिन्न यही नेपालमै रोजगारी चाहिँको व्यवस्था गर्छु गर्न सक्छु भनेर पनि म तपाईहरुको अगाडि झुटा कुराहरु म गर्न चाहन्न तर मेरो इच्छा के हो र हाम्रो पार्टीको नीति के हो र अहिलेको गठबन्धन सरकारको हैन आदरणीय सम्माननीय प्रधानमन्त्री ज्यू लगायत अहिलेको गठबन्धन सरकारको पनि के हो त भन्दा सकेसम्म नेपालमा नै रोजगारीको अवस्था सिर्जना गरेर नेपालमै नेपालमै कसैलाई पनि लाग्दैन नि त आफ्नो सँगै बसेको छोरा छोरी श्रीमती छोडेर या कसैले श्रीमान छोडेर हैन आफ्नो बुवा आमा आफ्ना नातागोता छोडेर वर्षौंसम्म बाहिर जान त कसैलाई नि रहर हैन नि यो हाम्रो बाध्यता हो र बाध्यताको साथसाथ हामीले फेरि के हुन्छौ नि फेरि वैदेशिक रोजगारमा जानेबित्तिकै त्यो नागरिक तेस्रो दर्जाको नागरिक हुने यो विदेश गएको भन्ने त्यस्तो पनि हेला पनि हेर्नु किन संसारभरि यो वैदेशिक रोजगारी चाहिँ चलेको छ तपाईहरुलाई थाहा छ यहाँ नेपालमा भएका ठुलठुला भनौं न दात्री निकायहरु ओल्ड बैंक एडीबी जाइका देखि लिएर धेरै आईओएम आईएलओ धेरै संस्थाहरुमा हेर्नुस् त त्यहाँ नेपालीले जागिर पाएको छ किन उच्च पदस्थहरु कोही अमेरिकाका छन् कोही अस्ट्रेलियाका छन् कोही भनौं न युरोपका बेलायतका छन् उनीहरु पनि त विदेशमा जागिर खान आएका छन् नि उनीहरु पनि वैदेशिक रोजगारीमा आएका छन् खाली यति फरक के हो भन्दा उनीहरु यहाँ वैदेशिक रोजगार गर्न आउँदा धेरै पैसा तलब खान्छन् हाम्रा कामदारहरु जाँदा थोरै पैसा खान्छन् हैन 40 42 डिग्रीको घाममा चाहिँ गल्फ कन्ट्रीमा गएर हैन अरब मुलुकमा हाडी क्षेत्रमा गएर पसिना चुहाउनु परेको छ खाली अहिले मेरो मन्त्रालयको सिङ्गो टिम के छ भन्दाखेरि तपाईहरुलाई अचम्म लाग्ला 97% वैदेशिक रोजगारमा जाने कामदारहरु चाहिँ नि अनस्किल अदक्ष भनौँ केही पनि नसिकेका मान्छेहरु 97% कामदारहरु त्यसरी गएका छन् त्यसकारणले मैले भन्ने पनि गरेको छु र सँगसँगै काम पनि अगाडि बढाएको छु कमसेकम पनि केही न केही सिप सिकेर हैन यहाँबाट जाँदाखेरि अहिले 30,000 40,000 25,000 तलब खाने भाइबहिनीहरुलाई चाहिँ नि कामदारहरुलाई चाहिँ नि कमसेकम केही न केही सिप सिकाएर पठाउँदाखेरि त्यसको डबल हैन त्यसको दोपर तलबको अवस्था हुन्छ त्यसकारणले मैले सातवटै प्रदेशमा एउटा चाहिँ नि राम्रो चाहिँ तालिम केन्द्र खोल्नको लागि म लागि परेको छु केही दिनभित्रमा त्यसले पनि केही न केही रिजल्ट पाउँछ तर मेरो बानी के छ भन्दाखेरि जे गर्न सक्ने हो त्यो बोल्ने हो बोलेर गर्न नसक्ने कुरा चाहिँ नि म बोल्दैन बरु पहिल्यै क्लियर गर्दिने र म जनतालाई ढाड्दैन त्यसकारणले गर्दाखेरि त्यसको लागि पनि म अगाडि बढेको छु।